आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनुका लागि यसै कार्यक्रमका सभापति आदरणीय टेक बहादुर सिलवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टीका प्रदान गरिदिनुका लागि भरतपुर महानगरपालिका 26 का वडा अध्यक्ष श्री ज्ञान प्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको समय अभावका कारणले उहाँलाई हामी छिटै बिदाई गर्नु पर्यो। मायाको चिनो प्रदान गरिदिनुका लागि सभापति महोदयज्यूलाई म अनुरोध गर्दै प्रतिभाहरू पस्कनका लागि अत्यन्तै आतुर हुनुभएको कुरा म विद्यार्थी भाइ बहिनीहरूको नाम स्मरण गर्न चाहन्छु। क्लास 4 बाट मेरिना चाबागाई, क्लास 5 बाट दबिता काफ्ले, क्लास 5 बाट सिमरन विक, त्यस्तै क्लास 6 बाट रोशनी विक। सम्पूर्ण विद्यार्थी भाइ बहिनी, everybody, respected chairperson, chief guests, teachers, guardians and my lovely friends. Today we are celebrating our 52nd Parents' Day of our school. Our school is very beautiful, teachers are laborious and we students are very obedient. We have facilities of toilet, clean drinking water, but we have no facilities of canteen. We study English medium in our school. So I would like to request all the guardians, don't send your children to private school for study. The education in private school with expensive fee is not more than this school with low fee. We study computer subject in our school, but we have no enough computers for practical. So I would like to request all the school management and the chief guests and others to support us for managing computers. Today I am very happy to show you that I feel honored to be a part of this historical school as a student. This school was established just after the end of Rana Resign Vikram Sambat 2007, and so the school has its own importance. I would like to remember and thank you all the parents and teachers who built this school. Finally, I would like to request all for participating in this program. We should make our school very nice. I love my school very much. Again, I would like to thank you all for their presence. My school, my pride. Thank you. अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने। धन्यवाद उपस्थितज्यू। आजको यस 62औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यू, चन्द्रदाताज्यू, केवल विद्यालयलाई मात्र नभई समाजको हितको लागि अहोरात्र खटिनुहुने समाजसेवीज्यू, सुरक्षाकर्मी प्रतिनिधिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न विद्यालयको प्रतिनिधित्व गर्दै पाल्नुहुने प्रधानाध्यापकज्यू, हाम्रो यसै विद्यालयका प्रधानाध्यापकज्यू, काँचो माटो झैँ अनजान बालकको खाली मस्तिष्कमा चेतनाको दियो बाली, बालकको अगाडि बालक नै र युवाको अगाडि युवा नै भई उनीहरूलाई उच्च शिक्षा दिलाउनु हुने मेरा आदरणीय गुरुवर्ग, विद्यालयको हितको लागि आफ्नो अमूल्य समयलाई सदैव विद्यालयप्रति समर्पित गर्नुहुने अभिभावकज्यू, आज कोपिला भए पनि भोलि सुवासमय फुल बनी संसारभर सुगन्ध फैलाउन सकिन्छ कि भन्ने आशले यहाँ अध्ययन गर्नुहुने मेरा प्यारा प्यारा साथीहरू तथा यहाँ उपस्थित सम्पूर्णमा म यसै विद्यालय अन्तर्गत कक्षा 5 की छात्रा दबिता काफ्लेको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। स्वीकार होस्। हरेक अन्त्य नै सुरुवातको जननी हो भन्दै एकजना दार्शनिकले भन्नुहुन्थ्यो। त्यस्तै 2013 सालको अन्त्यसँगै स्थापित भयो हाम्रो श्री रातापुर आदर्शपुर विद्यालय। 2014 सालमा विभिन्न समाजसेवी तथा छिमेकीको सुझावलाई मध्यनजर गर्दै विद्यालय चलाउनका लागि व्यवस्थापन समितिको आवश्यक परेकाले विद्यालयले व्यवस्थापन समितिको गठन गर्यो। एउटा गाडीलाई चलाउनका लागि 100 भए तापनि एउटा छुट्टै सबल र सक्षम ड्राइभर चाहिन्छ। त्यस्तै विद्यालय चलाउनका लागि पनि प्रधानाध्यापकको आवश्यक पर्ने भएकाले व्यवस्थापन समितिले प्रधानाध्यापकको छनौट गर्यो। उक्त निर्णयसँगै विद्यालय विभिन्न समस्याको
विद्यालयको साझेदारी गर्दै आज यहाँसम्म आइपुगेको छ। यस विद्यालय आधारभूत तहको विद्यालय भए तापनि कुनै बोर्डिङभन्दा कम छैन जस्तो मलाई लाग्छ। शैक्षिक गुणस्तर, शिक्षकको शैक्षिक योग्यता, खेल मैदान, पुस्तकालयदेखि लिएर खानेपानी सबै कुरामा मेरो विद्यालय पुरा भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। त्यस्तै शिक्षकले विद्यार्थीसँग गर्ने व्यवहार अनि विद्यार्थीले शिक्षकसँग गर्ने व्यवहारमा पनि आकाश र बादलको जस्तो सुमधुर छ। विश्वलाई चकित पार्ने पृथ्वीभन्दा कयौँ गुणा उचाइमा रहेको चन्द्रमामा र देख्छ भने यो त एउटा सानो विद्यालय जसले हजारौँ बालकको इच्छालाई सफलतामा बदल्नेछ। त्यसैले यहाँ पनि कमी कमजोरी नहुने त सवालै भएन। त्यसैले मक्ख नपर्नुहोस्, यहाँ पनि केही कमी कमजोरीहरू छन् जसले गर्दा विद्यालय पूर्ण रूपमा सफल हुन सकेको छैन। यहाँ पुस्तकालय भए तापनि हामीले पढ्ने अवसर नपाउँदा हामी सृजनशील बन्न सकेका छैनौँ। प्रयोगशालामा गएर व्यावहारिक शिक्षा लिन नपाउँदा हामी सैद्धान्तिक शिक्षामा नै सीमित हुनु परेको छ। त्यस्तै हामीलाई सृजनशील बनाउनका लागि गरिने अतिरिक्त क्रियाकलाप जस्तै कम्प्युटर आदिको अभावमा नै हामीले पठन पाठन गर्नु परेको छ। आदरणीय सभापतिज्यू, मैले गत वर्ष पनि यही मञ्चमा यही कुरालाई भनेकी थिएँ र अहिले पनि यही कुरालाई दोहोऱ्याइरहेकी छु। तर कानमा तेल हाल्नु भने चाहिँ विद्यालय परिवार किन हुन्छ? खै त परिवर्तन। त्यस्तै कुनै उपयुक्त भवनमा डेस्क र बेन्च पनि नभएको कुरा यहाँहरू सामु अवगत गराउँछु। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ शिक्षकको अलिकति मिहिनेत अनि विद्यार्थीको अलिकति लगन हुने हो भने त विद्यालय त्यसै बनिहाल्छ नि। विद्यार्थी र शिक्षकले भनेको मानोस् अनि शिक्षकले पनि विद्यार्थीसँग नर्म व्यवहार देखाओस्। त्यसैले विद्यालय बनाउनका लागि शिक्षकले मात्र पनि हुँदैन र विद्यार्थीले मात्र पनि हुँदैन। विद्यालयलाई तपाईँहरूको माया र सद्भावको खाँचो छ। एउटा कुकुरलाई त माया गरेर पाल्यो भने मान्छेको जस्तो व्यवहार देखाउँछ भने सोच्नुहोस् त विद्यालयले तपाईँहरूको उपहार माया पायो भने आहा कस्तो हुन्थ्यो होला हाम्रो विद्यालय। थुतिन्छ पत्ता जब खाता खाता सिद्धिन्छ शोभा अनि फुलबाट, अर्थात् रातापुरको असल व्यवहार बाहिरिँदै गयो भने रातापुर रहन सक्दैन। त्यसैले हजुरहरूले विद्यालयको राम्रो पक्षलाई अगाल्नुहोस् र नराम्रा पक्षलाई त्याग्ने सुझाव दिनुहोस्। अनि मात्र विद्यालय केवल ज्ञान दिने ठाउँ नभई सबै कुरामा पुरा हुन्छ। विद्यालयले तपाईँहरूको सल्लाह र सुझाव पाएमा अझै सक्रिय हुने थियो। र अन्त्यमा सक्नुहुन्छ विद्यालयलाई राम्रो व्यवहार गर्नुहोस्, यदि सक्नुहुँदैन भने नराम्रो पनि नगर्नुहोस् भन्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्, धन्यवाद। Good afternoon, everybody. Honorable Principal, respected Chairperson, Chief Guest, guardians, teachers, and my dear friends, I welcome you all here to celebrate our school day. I am extremely honored to have such a great opportunity to speak before this honorable gathering about our school. Dear friends, the great building where we are studying right now has successfully completed years of teaching. In this journey of years, this school has created many bright students who are serving our country today with their best possible capabilities. My school has countless achievements to be listed. Let me tell a few here to make this day a special one for me. I started studying in this school from the very beginning. This is the first school where I stepped in. In fact, this school has a special relationship with my family. My brothers, sisters, family members and relatives, most of them have been taught and trained by this school. This school is very special for me that it has made me what I am today. I have learned a lot of things from here that will go along with me for the rest of my life. Good afternoon, everybody. Respected Chairperson, Chief Guest, guardians, teachers, students, and other presenters. Today is the 62nd anniversary of our Sri Ratapur Basic Schools. So, in this occasion, I feel very glad to deliver my speech about education. I hope audience will find it useful. Education is the process through which a person acquires knowledge or learn new skills. Children are educated in schools. They depend on the school teachers for their education. Education imparts literary skills. A literate person is able to read and write. He can understand the written content. He can read the emails and can draft the letters. Educated brings great excellence for the individual and nation.
an educated person can be expected in the society. A nation with a large pool of educated people such as doctor, engineer and scientist is a regretted advance. Students can apply for higher education. He can join college and university. They are able to serve the nation in a great way. Educated people are more likely to successful in life. They are introduced to the vast opportunities that the modern economies provide. They can choose to join a company, employ, or they can enter into business. Education is a fundamental right. A child who is deprived of education is actually deprived of basic human rights. Lack of education is root causes of social issues such as poverty, child marriage, child labor, discrimination, etc. Education is important because it develops the thinking faculty of a person. An educated person can think reasonable and take better decisions. Thus, we find that being educated is important factor for achieving success, building character, beautiful and happy life. Thank you. समितिका अध्यक्ष एवं यस विद्यालयका सल्लाहकार समितिका सदस्यज्यूलाई यस मञ्चमा म आमन्त्रण गर्दछु। यस विद्याको मन्दिरमा विभिन्न शुभचिन्तकहरूको जुन 71 सालदेखि हुन त विद्यालय 2014 सालमा स्थापना हुँदै गएको विद्यालय कयौं पुरानो खाडलमा पर्दै उकाली ओह्राली गर्दै कहिले माथि कहिले तल कहिले तपाईको आधारभूत कक्षा 8 सम्म रहेको विद्यालय कहिले कक्षा 5 मा यसले यस्तो अवरोध पार गर्दा गर्दैको अवस्थामा पनि फेरि 71 सालमा आइरहँदा यो विद्यालयको अवस्थित सारै नाजुक भएको अवस्था तपाई हाम्रो नजरमा तपाई हाम्रो सबैको मस्तिष्कमा यो विद्यालयको विचलित भएको अवस्था सिर्जना भएको थियो। जब 71 सालमा यसलाई फेरि पुनर्जन्म भन्छु मैले, जब त्यो नेतृत्व गर्दै जाँदा आजका हाम्रो यस आदरणीय वडा अध्यक्षज्यू ज्ञानप्रसाद खनालज्यूको नेतृत्वमा लक्ष्मी दाई, म विशेष गरी फैन्द खनाल लगायत हाम्रो सम्पूर्णको यो टिमले यो विद्यालय अब हामी एउटा हाम्रो यो गाउँको पनि एउटा गहना हो, यसलाई डुब्नै दिँदा आज तपाई हामी यो विद्यालयको गौरवान्वित र आज यो वार्डवासीहरूले के भन्छ त यहाँ यत्र शिक्षाविदहरू यत्र बुझेका मान्छेहरूले आज आफ्नो आगरको विद्यालय कतै मच भएर कतै यसको दुर्गति देख्दा हिजोका हाम्रा पुर्खाहरूले जन्माएर काँधमा इँटा बोकेर बनाएको विद्यालय कतै विचलित हुने त होइन भन्ने हिसाबले हामीले नयाँ सोच र नयाँ विचारका साथ उहाँको नेतृत्वमा यो काम अगाडि बढायौं, जसले त्यति बेला यो विद्यालयलाई बचाउनु पर्छ भनेर यस विद्यालयको लागि घण्टी प्रदान गर्ने अभिभावक श्री बाबुराम विकलाई विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। क्लास 3 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको ओए मेरो वैशाको जिम्मा लिन्छौ र यस्तै यस्तै गीतको बोल रहेको छ, कृपया माया सियो धागो मिले देखि माला
यस विद्यालयको सिको गर्न पनि अवस्था देखेँ मैले। जुन खाले सहभागिता यहाँ बनेको छ, जुन खाले चाहिँ एउटा त्यो विद्यार्थीदेखि लिएर चाहिँ अभिभावक सबैको यस्तो खालको सहभागिता अरू विद्यालयहरूमा अलिक कमी अलिकति कमी देखिएको थियो, यो विद्यालयमा त्यति देखियो। र साथै यो विद्यालयलाई सहयोग गर्ने प्रदेश सभाका सभासदको नेतृत्वमा अथवा उहाँको सहयोगमा हाम्रो कृष्णप्रसाद भुटेलको सहयोगमा 70 लाख रुपियाँको एउटा भवन बनेको छ। त्यसको लागि म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै अर्को बन्दै गरेको भवन हाम्रो वार्डका ज्ञानप्रसाद खनालजीको नेतृत्वमा, हाम्रा सदस्यहरूको नेतृत्वमा अर्को एउटा 50 लाखको भवन पनि यहाँ बन्दै रहेछ। त्यसको लागि पनि म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै अन्य विद्यालय पनि यस्तै खालको ध्यान दृष्टि चाहिँ उहाँहरूको गइदियोस्, यसको लागि म सहर्ष अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, वार्डका जति पनि कार्यहरू भइरहेका छन्, अहिलेसम्म भएका वार्डका कार्यहरू, बाटोदेखि लिएर स्कुल विद्यालय सबैमा जति हाम्रा वार्ड अध्यक्ष ज्ञानप्रसाद खनालजीले जति सहकार्य गरेर अहिलेसम्म ल्याउनु भएको छ, अलिकति कता अझै सहकार्य नपुगेको हो कि हामीलाई त्यो महसुस भएको छ। यसको लागि विशेष गरी वार्ड अध्यक्ष र सदस्यज्यूहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, त्यस्तो किसिमको आवाज बाहिर नआओस्। अलिकति कता कहिलेकाहीँ खतरा खुल्ने कुराहरू आउँछ, ती कुराहरू पनि अझै नआओस्। र my lovely friend, my hearty greeting and namaste. First of all, I would like to thank my teacher who gave me chance to express my views on this occasion. Now we are gathering here for celebrating our 62nd anniversary with cheerful event. I am very happy to say that our school is one of the historical and oldest school because it was established in 2015 years. It was historical because it was created just after the establishment of Democracy 2007. My school gave many doctor, pilot, engineer, politicians and professionals in many successful fields. That's why we are very grateful to our teachers and contributors. I would also like to thank school management committee
principals and parents on this occasion. I am very happy because teachers are doing their hard work for the overall development of the student. They continuously correcting us by teaching moral things, motivational speech, and checking our homework regularly with feedback. Finally, let me know you that our school environment is improving day by day. Speaking English in our school premises is highly encouraged by our teacher. Finally, I would like to thank all of you for present here. Thank you. 65औं बारमी प्रतिनिधि आदरणीय गुरुवर्गहरू, व्यवस्थापन समितिका सदस्यहरू, लेखा समिति पदाधिकारीज्यूहरू, चन्दादाताहरू, विभिन्न जिल्लाको प्रतिनिधित्व गर्दै पाल्नुहुने महानुभावज्यूहरू, यस विद्यालयलाई माया गर्ने सम्पूर्ण व्यक्तिहरू, आदरणीय अभिभावकज्यूहरू तथा सम्पूर्ण आगन्तुक वर्गहरूमा म मन्दा छेत्रीको तर्फबाट हार्दिक नमस्कार। आजका हामी साना साना कोपिला भोलि गएर मिठो सुवास छर्ने र एउटा आकर्षण केन्द्रको सुन्दर फुल रहनेछौँ। जसरी मालीले कोपिलाहरू नकुयोस् नमरोस् भन्नका लागि ती कोपिलाहरूको स्नेहपूर्वक ख्याल राख्दछ, हो त्यसै नै हाम्रो अभिभावकहरूले हाम्रो ख्याल राख्नुहुन्छ। हाम्रो लालन पालन, हुर्काइ बढाइ अनि पढाइमा केही कमी कमजोरी नआओस् भन्नका लागि उहाँहरूले दिनरात पसिना बगाउनुहुन्छ। आफ्नो छोराछोरीको सपना पुरा गरिदिनको निम्ति माटोको ढुङ्गा माटो कुचेझै गरेर आफ्नो सपनाहरू आफ्नो छोराछोरीको सपनासँग जोडिदिएका हुन्छन् अभिभावकहरूले। आफूले उच्च शिक्षा हासिल गर्न नसके पनि आफ्ना छोराछोरीहरूले उच्च भन्दा उच्च अनि आधुनिक शिक्षा हासिल गर्न सकुन् भन्ने कुरालाई प्राथमिकता राखेर सकेसम्म राम्रो र गुणस्तरीय विद्यालयमा पठाएका हुन्छन् अभिभावकहरूले, जसले गर्दा आज हामी यो ठाउँमा छौँ। तर विद्यालय पछ्याउँदैमा अभिभावकको कर्तव्य भने पुरा हुँदैन। विद्यार्थीहरूलाई राम्रो विद्यालयमा पठाएर मात्रै हुँदैन, विद्यार्थीहरूको पठन पाठनको लागि आफ्नो गाउँ समाजमा उचित वातावरण नभएको हुँदा घरमै त्यस्तो वातावरण बनाइदिने कर्तव्य पनि अभिभावकको हो। भनिन्छ एक हातले ताली बज्दैन, हो विद्यार्थीहरूको पठन पाठनमा शिक्षकको प्रयासले मात्रै हुँदैन, अभिभावकहरूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका निभाउनु पर्छ। विद्यालयले भनेको थिए एक हातले ताली बज्दैन, हो विद्यार्थीहरूको पठन पाठनमा शिक्षक र अभिभावकको प्रयासले मात्रै हुँदैन, त्यसका लागि विद्यार्थीहरूले पनि उत्तिकै प्रयास गर्नुपर्छ। विद्यार्थीहरूलाई असल ज्ञान दिने कर्तव्य भनेको शिक्षक र अभिभावकको हो भने असल ज्ञानलाई असल रूपमा लिने कर्तव्य भनेको हामी असल विद्यार्थीको कर्तव्य हो। हाम्रो सफलताको मुहान खोलिदिने र त्यसबारे जानकारी दिने कर्तव्य भनेको अभिभावक र शिक्षकको हो अनि त्यस मुहानसम्म पुग्न हामीलाई सक्षम बनाउने कर्तव्य पनि अभिभावक र शिक्षकको हो भने त्यस सफलताको मुहानको बाटो खोज्ने र त्यस बाटोमा हिँड्ने कर्तव्य भनेको हामी विद्यार्थी नै हौ। Yes, parents, teachers, all my friends and everyone who are present here, hearty greeting from Vishnu Kapte to all of you. Today is very special function of our Ratapur family. Today is festival-like occasion for us, and we are happily celebrating this festival and hope you are also enjoying this program. We always celebrate this special festival in March 3rd, but because of bad weather, we are celebrating this program today. This is very great festival for us, and we all members are happily celebrating this program. Many people have been contributing us today for making this program successful. Thanks to all of them, and special thanks to our chief guest, Mr. Krishna Burdel, who have accepted our invitation to this very special occasion. In spite of his busy schedule also, we are sincerely thankful to you as you have accepted our invitation to this very special occasion. I did not want to tell more things about my school because my earlier friends have already informed you about it. So I want to say something about Radhapur's conditions in past and present. Its neighbor and visitors for Radhapur. Chairperson, dignified guests, valuable guardians, teachers and my friends, hearty namaste. I am Deepika Koirala and I welcome you all to this wonderful event. I count it a privilege to be giving this speech.
to a day to celebrate Parents' Day. I would like to appreciate my parents and teachers for their support to build up my good characters at home as well as at school. My parents are my good guide at home and my teachers at school who always motivate me to do better. I am very much happy and promise you that I will make you proud. It is a crystal clear, all of us, that school is the center of learning, and no doubt students always strive for knowing some things which make them responsible to our family, community and the whole nation in long run. In this regard, a great teachers can make a huge difference in a student achievement, and we need to recruit, train and reward more of such teachers. Besides them, parents are also focused on children education because you are the one who can only play the pivotal role in shaping child futures. At the end, I would like to thank all of you. Do have a lovely day. तथा अभिभावक दिवस समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित सबजना के मोई जिना महतोका हार्दिक नमस्कार। हमारा याजू हमार स्कूलों का 62वां वार्षिक उत्सव मनोई बढो। हमार न्यौता स्वीकार के सब जना हमार खुशी में सहभागी भइदेल बढो। ओकर लागि बहुत बहुत धन्यवाद। यसने माया साथ सहयोग हमार रातापुर का लागि सब जना से पहुँचे रहबहु कह के यास बढ़ाई। हसे हमरा के हमार उज्जवल भविष्य के लागि आशीर्वाद सब जना देबहु कहते मोर छुट्टी बनाई एवं ओरा के जाय मुही धन्यवाद। सुपारी नाच्यो तिमीले कसरी मन पर्छ हो मलाई बेसरी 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 मात्र थाहा छ तिम्रो माया कति लाग्छ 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 मुखको पनि सफा छ जोडी हाम्रो मिल्या छ भन कहिले लाने विचार छ
तिम्रो चौतारीको शीतल बनौला तिमी मुटु भएमा धड्किरहला तिमी घामभरिमा छाया बनौला तिमीलाई रुन दिन कहिल्यै पनि हँसाइराखौला जे गरे नि सधैँ तिम्रै हात समाइराखौला तिमीलाई रुन दिन कहिल्यै पनि हँसाइराखौला जे गरे नि सधैँ तिम्रै हात समाइराखौला अधिकारी ज्यू एवं समाजसेवी एवं शिक्षा प्रेमी दिलनारायण पौडेलज्यूलाई यस मञ्चमा आई आफ्नो मायाको चिनो आकर्षक मायाको चिनो ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य आदरणीय श्री कृष्ण प्रसाद लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु एवं आदर्श माविका समाजसेवी एवं शिक्षा प्रेमी राजनीतिक व्यक्तित्व एवं आदर्श माविका पूर्व अध्यक्ष ज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यस पश्चात हाम्रो यस कार्यक्रमको सफलताको लागि रु 10,000 सहयोग गर्नुहुने समाजसेवी शिक्षा प्रेमी दिलनारायण पौडेलज्यूलाई यस रातापुर आदरणीय विद्यालय मणिमणिता कुमारी शर्माज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। जुन यस विद्यालयले 62औं वार्षिक उत्सव मनाउँदै गर्दा जुन हाम्रो यो अवस्थामा आज विद्यालय पुगेको छ अघि नै सम्पूर्ण व्यक्तित्वले भनिसक्नु भएको छ हाम्रो यो विद्यालय कसरी सञ्चालन हुँदै आएको थियो। जुन हाम्रो पढाज्यूले भनिसक्नु भएको छ एउटा सानो एउटा उसबाट सुरुवात भएर आज यो अवस्थामा पुगेको र जुन हाम्रो 71-72 सालमा विद्यार्थी न्यून भएको थियो र अहिले यहाँको स्थानीय सम्पूर्ण 1-2जना कसैले नेतृत्व गर्नुभयो र यहाँको अभिभावक लगायत सम्पूर्ण समाजसेवी मिलेरै यो विद्यालय यहाँसम्म सफल भएको हुँदा म सम्पूर्णलाई धन्यवाद दिन पनि चाहन्छु र यहाँको जुन शिक्षक शिक्षिकाको आज मेहनत छ त्यो शिक्षक शिक्षिकाको मेहनत गरेर यो विद्यालय अगाडि बढेको पनि हो। एउटा विद्यालय अगाडि बढ्नको लागि त्रिपक्षीय हाम्रो अभिभावक विद्यार्थी र शिक्षक शिक्षिकाको अहम भूमिका रहेको हुन्छ। त्यसमा सबैको हातेमालो मिल्यो भने अवश्य पनि सफल हुन्छ भन्ने एउटा उदाहरण पनि यस विद्यालयमा रहेको छ। भन्दा पनि तपाईँको नाचगान हेर्न बाहेक आफ्ना बच्चाहरूको प्रतिभा हेर्न र हाम्रा कलाकारहरूको त्यो प्रतिभा हेर्न ज्यादै लालायत मैले बुझिरहेको छु र अहिले पनि त्यहाँ मञ्चमा विद्यार्थी भाइहरू तयार अवस्थामा छन् मेरो पछाडि बोल्दैछन् त्यहाँ तपाईँहरू मलाई सुन्नुभन्दा त्यो नाच हेरेर तपाईँ लालायत हुनुहुन्छ मैले त्यो बुझ्छु। तथापि म यहाँ आइसकेपछि एउटा अभिभावक सङ्घको अध्यक्षको हिसाबले एउटा छिमेकी विद्यालयको प्रधानधारको हैसियतले मैले केही कुरा भन्नै पर्छ। म ज्यादै छोट गरेर तपाईँलाई अनुरोध गर्छु। वास्तवमा विद्यालय भनेको हेर्नुहोस् विद्यार्थी शिक्षक र अभिभावक त्रिकोणात्मक सम्बन्ध हो। त्रिकोणात्मक सम्बन्धको राम्रो मेल भयो भने विद्यालय जहाँ पनि सुध्रिन्छ। हामीले तपाईँहरूले भर्खरै देख्नुभयो हिजो हाम्रो विद्यालय 2071 सालमा अघि हेड सरले सुनाएको प्रतिवेदनमा 69 कि 68 कति भन्नुभएको थियो 68-69 जना विद्यार्थी भएर गुल्जेको विद्यालय कुनै विद्यालयमा मर्ज हुने अवस्थामा पुगेको विद्यालय अहिले हाम्रो आचार्य अदालतजी हुनुहुन्छ जो अहिले यो महानगरको वार्ड नम्बर 26 को अध्यक्ष पनि हुनुहुन्छ। उहाँको सबैले गर्दा केही यहाँका शिक्षा प्रेमी बुद्धिजीवी र सम्पूर्ण अभिभावकहरूको एउटा सहयोगले स्कुल यहाँ आइपुग्यो र अहिले 200 भन्दा प्लस छ 218-20 कति सङ्ख्या उहाँले दिनुभएको छ। 70बाट 210-11 पुऱ्याउनु भएको 3 गुणा बढी विद्यार्थी सङ्ख्या बढ्यो। यो सबैको के भने विद्यार्थीले पनि विद्यालयप्रति विश्वास गरे, अभिभावक तपाईँहरूले विद्यालयलाई विश्वास गर्नुभयो र तपाईँहरूको विश्वासलाई शिक्षक शिक्षिका मित्रहरूले जित्नुभयो र नै 70मा गएको विद्यार्थी सङ्ख्या अहिले आएर
18-20 पुग्यो भने 3 गुणा विद्यार्थी सङ्ख्या बढ्यो। यो सबैको त्रिकोणात्मक सम्बन्धको राम्रो मेल हो। त्यो मेलको उदाहरण यहाँ यही देखिएको छ। यो मेल यसरी नै कायम रहोस् र हाम्रो अध्यक्षज्यू र भरतपुर महानगरपालिकाका चाहिँ नगर कार्यपालिका सदस्यहरू, वार्ड सदस्य साथीहरू र अरू सम्पूर्ण अभिभावकहरूले यो विद्यालय तपाईँहरूको अथक प्रयासले यहाँसम्म आइपुग्यो हो। फेरि यसलाई मर्न नदिकन यो जुन तपाईँहरूको ऊर्जा छ, जुन तपाईँहरूको लगाव छ, जुन तपाईँहरूको यो विद्यालयप्रतिको मेहनत छ, त्यसलाई अझै माथि लगेर तपाईँहरूले यो विद्यालयलाई अझै फुलाउने काममा तपाईँहरूको पक्कै पनि सहयोग रहने हुनेछ। र मैले अभिभावकज्यूलाई मैले भन्नुपर्छ, भन्नै पर्छ, अघि यहाँ धेरै चरी के भन्छे कि मन की चरी के भन्छे कि मन की चरी के भन्छे काफल कम भन्छे मन की चरी के भन्छे माया भन्छे मन की चरी के भन्छे काफल कम भन्छे मन की चरी के भन्छे माया भन्छे आम्न बसम खाम्न कसम आम्न बसम खाम्न कसम सँगै बसेर पिरती कसम मन की चरी के भन्छे काफल कम भन्छे मन की चरी के भन्छे माया भन्छे दानालाई टोकीमा खान नमिल्ने ओखरेको दानालाई टोकीमा खान नमिल्ने यसैमा पारेकी मरीलाई चोरीमा लान नमिल्ने ओखरेको दानालाई टोकीमा खान नमिल्ने यसैमा पारेकी मरीलाई चोरीमा लान नमिल्ने मायाको बारी बाझै छ खेत पर टाढा टाढीमा मायाको बारी बाझै छ खेत पर टाढा टाढीमा उठेर मकै हाँडीमा बसेर खान आलीमा मायाको बारी बाझै छ खेत पर टाढा टाढीमा उठेर मकै हाँडीमा बसेर खान आलीमा मन की चरी के भन्छे काफल कम भन्छे मन की चरी के भन्छे माया भन्छे आम्न बसम खाम्न कसम आम्न बसम खाम्न कसम सँगै बसेर पिरती कसम तिमी नआए मायामा चुक पिरती मैलामा मन की चरी के भन्छे काफल कम भन्छे मन की चरी के भन्छे माया भन्छे भोकैमा लागे सिरौला बाटैमा लागे हिँडौला भोकैमा लागे सिरौला बाटैमा लागे हिँडौला होला न मनको ढोकालाई मझिल्की सुटुका छिरौला भोकैमा लागे सिरौला बाटैमा लागे हिँडौला होला न मनको ढोकालाई मझिल्की सुटुका छिरौला कर्ममा के छ थाहा छैन सिन्दुर पोतेला छैन कर्ममा के छ थाहा छैन सिन्दुर पोतेला छैन जुधाइ आँखामा मन मिल्ने कोही पा छैन कर्ममा के छ थाहा छैन सिन्दुर पोतेला छैन जुधाइ आँखामा मन मिल्ने कोही पा छैन मन की चरी के भन्छे काफल कम भन्छे मन की चरी के भन्छे माया भन्छे आम्न बसम खाम्न कसम आम्न बसम खाम्न कसम सँगै बसेर पिरती कसम तिमी नआए मायामा चुक पिरती मैलामा मन की चरी के भन्छे काफल कम भन्छे मन की चरी के भन्छे माया भन्छे मन की चरी के भन्छे के मन की चरी के भन्छे देख्दा आकाश जमिनको अन्तर देखियो गरे भनेर हुँदैन गरेको देखिनुपर्छ भने झैँ
यहाँ साना साना बाबु नानीहरूले जुन प्रस्तुत गर्नुभयो भनेपछि यहाँका अभिभावकहरू, व्यवस्थापन मिलाउने साथीहरू, शिक्षक साथीहरूले मेहनत गरेको देखियो। फेरि यहाँका शिक्षक शिक्षिका साथीहरूसँग के अनुरोध गरौँ भने, यहाँको जनसत्ता चलाउने साथीहरूलाई के अनुरोध गरौँ भने, जसरी सूर्य उदाउँछन् सूर्य अस्ताउँछन्, प्राणीले मात्रै होइन जड पदार्थले पनि जसरी प्रतिक्रिया देखाउँछ, एउटा भाव देखाउँछ, त्यस्तै यहाँ पढाउने शिक्षक शिक्षिकाहरूले संसारभरिलाई काम लाग्न सक्ने कहाँ पढेको हो? विद्यानगर कोपिन काँडेर रातापुर पढेको हो भन्ने भाव देखिने गरी शिक्षक शिक्षिका साथीहरूले आचार्य रन्नीले भने चाहिँ मै सिकान नै जगन आया हुँ भने चाहिँ जगाउनको निमित्त जसरी अष्ट योगमा अष्ट सिद्धि गरेका हनुमान जब समुद्रको तटमा पुग्नुभयो, पुगिसकेपछि बिलबन्द परेर बस्दाखेरि तिमीसँग त अद्भुत क्षमता छ, तिमी समुद्र तर्न सक्छौ भने चाहिँ विद्यार्थी बाबु नानीहरूलाई शिक्षक शिक्षिकाहरूले बुझाइदिनुहोस्। संसारमा गौतम बुद्ध, भगवान शङ्कर, वेदव्यासदेखि लिएर संसारलाई हल्लाउने व्यक्तित्वहरू जन्माउने राष्ट्रमा रातापुरले त्यस्ता व्यक्तित्वहरू जन्माउनको लागि शिक्षक शिक्षिकाहरूले पुरुषोत्तम कमल ढकालज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राखेको हुनुहुन्छ, मेरो बच्चा कतिखेर आउँछ भनेर हेरिराखेको हुनुहुन्छ होइन। त्यस कारणले त्यस्तो दिन हो। यो दिनमा आफ्ना विद्यार्थीहरूले बालबच्चाहरूले कतिको प्रगति दुर्गति के कति गरेका छन्, मेरो बच्चाले बोल्न जानेको छ कि छैन, मेरो बच्चाले गाउन जानेको छ कि छैन भन्ने प्यारेन्ट्सहरूलाई उत्सुकता हुन्छ। त्यही हेरेर बस्नुभएको छ। तथापि हामीहरूले पनि फेरि यहाँ अन्य अतिथिगणहरूले पनि बोल्नुपर्ने बाध्यता हुन्छ, शुभकामना दिनुपर्ने बाध्यता हुन्छ। त्यस कारणले बोल्नै पर्छ। वास्तवमा भनियो भनेदेखि मेरो आफ्नो व्यक्तिगत रूपबाट मैले भन्नुपर्दाखेरि म यो विद्यालयको विद्यार्थी हुँ, 8औं कक्षासम्म पढेको विद्यार्थी हो र त्यसपछि 8 कक्षा मैले कपुरी कचिनीको आदर्श उच्च मावि हो 6सम्म त्यहाँ पढेँ र 6, 7, 8 3 कक्षामा यहाँ पढेँ। त्यतिखेर यो विद्यालयको नाम भानु माध्यमिक विद्यालय थियो। यहाँको हुनुहुन्थ्यो तीर्थराज मराठा। त्यसरी चलेको विद्यालय हो। मैले पनि यहाँ पढेको यो विद्यालय हो 8 कक्षासम्म। त्यसपछि हामी 8 कक्षाबाट गएपछि यो झरेर 3 कक्षामा पुग्यो यो विद्यालय। फेरि पछाडि उतार चढाव भनेका यिनै हुन्। पछाडि गएर यो फेरि चाहिँ 5 कक्षासम्म गयो अनि हुँदै 8 कक्षासम्म गयो र 70 सालमा गएर यहाँ अग्रजहरूले भनिसक्नुभयो यो मर्द हुने अवस्थामा थियो। त्यसलाई मैले दोहोऱ्याउन मैले धेरै छैन, 2 मिनटको टाइममा मैले सडासड भन्न खोजिराखेको हो। नम्बर 26 का वडा अध्यक्ष एवं यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य आदरणीय समाजसेवी श्री ज्ञान प्रसाद खनालज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। मेरो अभिवादन स्वागत सम्मान गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। म तपाईँहरूको बिचमा भाषण गर्न धेरै समय खर्चिनु पनि चाहन्न। धेरै साथीहरूले यहाँ अत्यन्तै प्रशंसा गर्नुभयो। मलाई कता कता मनमा थोरै असजिलो पनि महसुस गरेको छु। प्रशंसा गर्नै पर्छ व्यवस्थापन पक्षले र विशेष गरी यो विद्यालयको प्रशासनले, प्रहरीले र यो विद्यालयका अन्य शिक्षक शिक्षिकाज्यूहरूले गरेको मेहनत, परिश्रम र लगनशीललाई हामी सबैले प्रशंसा गर्नै पर्छ। यता प्रशंसा गर्दै गर्दा के हामी सबैलाई पुगेकै हो?
विद्यालय यही मात्रै सीमित हुने हो, योभन्दा अगाडि पढ्ने ठाउँ छैन, यो कदापि हुन सक्दैन। विद्यार्थी र शिक्षक शिक्षिकाहरूको भूमिका, व्यवस्थापन समितिको भूमिका र जनप्रतिनिधिको भूमिका यो विद्यालयलाई यहाँसम्म ल्याउने भूमिका मात्रै हुन सक्दैन। यसलाई अझै अगाडि बढाउन जरुरी छ। हामी भरतपुर महानगरपालिकामा आधारभूत विद्यालय रातापुरलाई नमुना विद्यालय घोषणा गर्नुपर्छ भनेर त्यहाँ बहस र छलफल चलाइरहेका छौँ। नमुना विद्यालय घोषणा यदि भयो भने पनि यो विद्यालय शैक्षिक गुणस्तरको लागि अझै अगाडि बढ्न जरुरी छ। हामीले पनि सोचेका हौँ यहाँ सुकिला मुकिला मान्छेहरूका छोराछोरी ६५मा बोर्डिङ जाँदा गरिबका छोराछोरी फाटेको च्यातिएको कलेजको भरमा यो विद्यालयमा आइरहँदा हाम्रो मन पनि काटिएकै हो, हाम्रो मन पनि दुखेकै हो। त्यसै कारणले हामीले सोचेका पनि हौँ अब यहाँ केही न केही गर्नुपर्छ र गरिबका छोराछोरीलाई पनि राम्रो शिक्षातिर लैजानुपर्छ भनेर हामीले कम्मर कसेकै हो। मैले लक्ष्मीकान्त दाईको नाम लिनै पर्छ। सहयोग सबैले गर्नुभयो, यो स्वाभाविक कुरो पनि हो, तर नेतृत्व केही व्यक्तिले गरेका थिए, त्यसलाई कसैले स्वीकार गर्न सक्दैन भने पनि त्यो भन्नु केही पनि छैन। सहयोग सबैको। अहिले व्यवस्थापन समितिको भर्खरै अध्यक्षज्यू सदस्यज्यू बोल्दै गर्दा मलाई अलिकति नरमाइलो पनि लाग्यो। यो भवन 50 लाखको भवन माननीय सांसद कृष्ण भुजेलसँग हामीले अनुरोध गरेर पारेको, तर यसको निर्माण गर्ने कुरोमा स्वयं कमल सर सचिव हुनुहुन्छ, तर यो पैसा फ्रिज भएर गयो। कर्णबहादुर ठकुरीज्यू अध्यक्ष हुनुहुन्छ, तर यो पैसा फ्रिज भएर गयो। यहाँनिर हाम्रो चित्त दुख्ने कि नदुख्ने समस्या यो। अहिले भर्खरै शिक्षकलाई अत्यन्तै माया गर्नु भएको छ कमल सरले। शिक्षकको तलब बढाउनलाई के गर्नुपर्छ भन्नेतिर जानु भएन। कहाँबाट हो त शिक्षकलाई तलब दिने? कहाँ छ स्रोत? यिनै विद्यार्थीहरूको फिस फेरि बढाउने। पशुपतिमा से बाजे छान छानाता दर्शन देश मिल्दैन कालीबानाता। पशुपतिमा से बाजे छान छानाता दर्शन देश मिल्दैन कालीबानाता। यसरी दोहोरी गाउने अनि मध्यरातमा यहाँ मैले सीमालाई देखाएको छु। यस्तै चिटिक्क परेको देख्यो भने अनि कसरी मोडिन्छ देउरी थाहा छ तपाईँहरूलाई? अलिकति यहाँ एउटा खड्को पर्न सक्छ, यहाँहरू कसैले अन्यथा नबुझ्दिनु होला। अनि यति राम्री तरुनी देखिसकेपछि अनि मनले मान्छ त बोले छैन दयालु खैके बोलाउ मायालु बोल भने पानी बोले छैन दयालु खैके बोलाउ मायालु। अनि यस्तै भनिरहँदा अनि पल्लापट्टिबाट कता कता हुन्छ यसो घुम्टो ओढे जस्तो गर्यो। हे आँधी खोले भाका गाउँदैनौ के जान्दैनौ गाउँदैनौ के जान्दैनौ। यसरी दोहोरीमा परिणत भइन्छ। पनि बाँच्छ क्या है त। ल रोदी गाउँमा आएर हामी जस्ताले रोदी गाउने खै कतैबाट सुरु हो कि पातको पात। हे नसकिने फुलपाती बर्सना फुलपाती बर्सना एकै मुष्ट सबैलाई दर्शना। माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात बर्साइ बिसाला
दर्शन फुलपाती राधा एकै मुस्कान सबैलाई दर्शन माया पाएको माया तिमीलाई सम्झन्छु दिनको सदैमा रोदे गम आइरहने रोदे गम आइरहने सीमा काली पछि लाइरहने माया बनको पात माया तिमीलाई सम्झन्छु दिनको रात बर्सँदै सालाला रोदे गम आइरहने रोदे गम आइरहने सबै सीमा पछि लाइरहने माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात बर्सँदै सालाला खै अलिअलि भए पनि ताली छु हजुरले बोलाको नयाँ पानको
ढुक्कै गरिदिए थामे तिम्रो नाउँ आफ्नो मन त आफ्नो मन त आफ्नो मन त माया माया नि मायाको मन मजा मेरो मन त अर्कैको भइरहेछ बिना सिद्धि यो के डराइरहेछ पराना संसार यस्तै रहेछ पराना पराना संसार यस्तै रहेछ पराना पराना संसार यस्तै रहेछ पराना घाट घाट पानी पिने फाट फाट छारे तिमीसँग बोले हाँसे मन त उतै परे को लागे लु लागे ज्यान्त माटो माथे यसैयो जुनी तिमीलाई राख्छु दिलकै बाटो माथे बेर्थै माया बेर्थै माया बेर्थै माया नभएर जाने त एउटा हातले बस्दैन त पराना संसार यस्तो रहेछ पराना पराना संसार यस्तो रहेछ पराना कार्य बन मजुरको ताते झल्को तिम्रै मात्रै आउँछ दिन अवश्य राते गोलो गोलो गरी बच्छ झरुवाको पानी पानी होइन जग माया पटुवाले खाने आफ्नो मन त आफ्नो मन त आफ्नो मन त माया माथाइरो नि मायाको मन गई मजाइरो नि पराना संसार यस्तै रहेछ पराना
लक्ष्मी महतोज्यू, त्यसै गरी पूर्व सदस्य श्री सङ्गीता विकज्यूलाई अगाडि आई खादा एवं सम्मान पत्रबाट सम्मानित भइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु एवं यस कार्यक्रमका सभापति महोदय एवं नगरपालिका सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वर्गीय होमनाथ खनाल एवं स्वर्गीय मीन बहादुर धिताल स्मृति कोषका कृष्ण प्रसाद स्मृति कोषका संरक्षक द्वय श्री कृष्ण नवराज ढकाल र लक्ष्मी ढकाल ज्यूलाई गरिब तथा ज्यानदार विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया अनुशासित ढङ्गबाट आई आफ्नो आकर्षक छात्रवृत्ति ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस पश्चात सलिला परियार, स्पन्दन गौतम, अनुष्का सेवा, अजिजा खातुन, सजिना खातुन, सुगिता परियार, ऋतिक थापा, निशान चौधरी, अभि चौधरी, भिजन प्रसाई, जमुना पोखरेल क्लास 3 बाट। त्यस्तै गरी अन्नपूर्ण सहकारी संस्था अमर ढकाल, त्यस्तै गरी क्लास 1 बाट अनुषा लम्साल, मिस्की राई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अगाडि आई आकर्षक छात्रवृत्ति ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। लालुमाया विक स्मृति कोषका संरक्षक श्री अशोक विक तथा सुशीला विकज्यूलाई गरिब तथा ज्यानदार विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति प्रदान गरिदिनका लागि म सनराज चौधरी, युकेश धराई, सगुन सुवेदी, सुप्रिम राई, क्लास 2 बाट सनराज चौधरी, 2 बाट युकेश धराई, 2 बाट सगुन सुवेदी, त्यस्तै गरी क्लास 3 बाट सुप्रिम राई भाइ अगाडि आई आफ्नो आकर्षक पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस कोषका संरक्षक श्री अशोक विक तथा सुशीला विकज्यूलाई गरिब तथा ज्यानदार विद्यार्थी भाइ सदस्य नारायण प्रसाद ढकालज्यूलाई गरिब तथा ज्यानदार विद्यार्थी महाराज महतो, आयुष्मा पौडेल, सरोज सुवेदी सम्पूर्ण क्लास 4 का विद्यार्थी भाइ बहिनीहरू अगाडि आई आकर्षक छात्रवृत्ति ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। संरक्षक युवा माविका अध्यक्ष एवं यसै विद्यालयका सल्लाहकार समितिका सदस्यज्यू, अब भने म मिलन बजार व्यवस्थापन समितिबाट गरिब तथा ज्यानदार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिदिनका लागि यसै व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्ण प्रसाद लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आकर्षक संरक्षक स्वर्गीय स्वर्गीय भरत खनाल एवं स्वर्गीय मनरूपा खनाल स्मृति कोषका संरक्षक श्री कालिका खनाल एवं रुद्र प्रसाद खनालज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। म फेरि पनि विद्यार्थी भाइ बहिनीहरूको नाम शानगिरी, युवराज काफ्लेस, अञ्जन महतो, खुसी दराई, सकिना महतो, भावना कुँवर, सुजता परियार, नम्रता कुँवर, जोनिसा परियार र क्लास 4 बाट ऋतिका थापा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अगाडि आई आफ्नो आकर्षक छात्रवृत्ति ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू कृपया अझै पनि छात्रवृत्तिको कार्यक्रम बाँकी नै रहेको छ। आरुष विक, शानगिरी, म एकपटक सौजन्यकर्ताहरूको नाम स्मरण गर्न चाहन्छु। साउन्ड सिस्टममा
रु 4100 विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। आकर्षक छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूको नाम स्मरण गर्न चाहन्छु। क्लास 5 का विद्यार्थीहरू हुनुहुन्छ समीर चौधरी, पूजा कार्की, रोमान्स परियार। गरीब तथा ज्ञानदार विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सुजन गुरुङ, सुरक्षा केसी, लक्ष्मण रोक्का, सुरक्षा केसी, सुजन गुरुङ, लक्ष्मण रोक्का, सुरक्षा केसी। अब एवं श्रीराम धिताल वा प्रतिनिधिज्यूलाई अगाडि आई विद्यार्थी क्लास होल फर्स्ट प्रदान गरिनका लागि समाजसेवी एवं शिक्षाप्रेमी एन प्रसाद पराजुलीलाई म हार्दिक अनुरोध गर्दछु। प्रशिक्षक कृष्णबहादुर शाह अगाडि आई आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मायालाई पनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउँदछु। राष्ट्रिय लोक गायक एवं गायिका सीमा थापाज्यू अगाडि आएर आफ्नो आकर्षक मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनको लागि यसै कार्यक्रमका सभापति महोदयज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब पनि हामी कार्यक्रमको अन्त्यतिर गइरहेको कुरा म यहाँलाई जानकारी गराउँदै हाम्रो यस विद्यालयको पठन पाठन पुनः बुधबारदेखि सुचारू हुने कुरा सम्पूर्णलाई जानकारी दिँदै 3 दिनको लागि यस विद्यालयले जाडो बिदा राख्ने कुरा यहाँलाई जानकारी। आजको यस 62औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोह गरिदिनुका लागि यसै कार्यक्रमका सभापति आदरणीय टेकबहादुर शिवाज्यूलाई हार्दिक अनुरोध गर्दै
म कार्यक्रम सञ्चालिका लक्ष्मी सापकोटा पनि सभापति महोदयज्यूलाई म यस ६२औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोह विधिवत रूपमा समापन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट ओजेल गर्न चाहन्छु। हस्त धन्यवाद। जय रातापुर। अभिभावकज्यू तथा विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो ६२औं वार्षिक उत्सव समय अभावको कारणले ढिला हुन गयो र यसमा हामी क्षमा प्रार्थी छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सबैजनालाई म व्यवस्थापन समिति तथा अध्यक्षको हैसियतले धन्यवाद दिन चाहन्छु। धेरै अबेर भइसकेकोले र यस विद्यालयको बारेमा पूर्ववक्ताहरूले धेरै बोलिसक्नु भएको हुनाले यसमा मैले बोल्न पर्ने धेरै कुरा केही पनि छैन। तपाईँहरूले यस विद्यालयलाई परेको आफ्नो विद्यार्थी आफ्ना केटाकेटीलाई परेको समस्या हामीलाई बताउनु होला। हामी त्यसको व्यवस्थापन गर्नेछौँ। हामीले चाहिँ सकेसम्म अब तपाईँहरूले आजको प्रस्तुति विद्यार्थीहरूको प्रस्तुति पनि हेरिसक्नु भएको छ। यहाँको पढाइ के कस्तो छ भन्ने कुरा सबैले बुझ्नु भएकै होला। तपाईँहरूलाई धेरै चाहिँ यहाँ एउटा मलाई भन्न मन लागेको कुरा के छ भने धेरै मान्छेहरूले यहाँ गरिबको छोराछोरी मात्रै पढ्छ, त्यहाँ पढ्छ, धनीका अन्यत्र जान्छ भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत भएको देखिन्छ। म ती अभिभावकहरू, महान अभिभावकहरूलाई चाहिँ सलाम गर्दछु। यहाँ जसले विद्यार्थीहरू पढाउनुहुन्छ तपाईँहरू गरिब हुनुहुँदैन। तपाईँ यहाँ पढाउँदैमा आफ्नो विद्यार्थी छोराछोरी पढाउँदैमा गरिब हुनुहुँदैन, किनभने तपाईँ आफ्नो धनलाई चिन्नुहोस्। धन चिन्यो भने कहिले पनि गरिब हुँदैन। अब लामो समय भएको हुनाले र अबेर भइसकेको हुनाले अरू कुरा चाहिँ पछि अब हामी पनि बसेर हामी बसेर गर्न सकिनेछ। त्यसैले आजको कार्यक्रमलाई चाहिँ यही समापन भएको बेहोरा अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। जय रातापुर।